पूर्णमदः पूर्णमिदं भक्ति संवाद। दर्शक नमस्कार। धर्म संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकबिन, यस प्रस्तुति अन्तर्गत रहेर हामीले धार्मिक आध्यात्मिक विषयवस्तु, धर्म संस्कृति संस्कार लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र यसै क्रममा आज हामी विशेष गरी सोह्र श्राद्ध र पितृ विषयमा केन्द्रित रहेर सोह्र श्राद्ध कसरी गर्ने, किन गर्ने, सोह्र श्राद्धको तात्पर्य के हो र के का लागि गर्ने, कसरी गर्ने, कुन समयमा गर्ने लगायतका विषयवस्तुमा हामी केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। किनभने अहिले सोह्र श्राद्ध सुरु भइसकेको छ। विक्रम सम्वत 2078 सालको सोह्र श्राद्ध सुरु भइसकेको छ र जुन चाहिँ हामीले बडा दशैं र तिहार लगायतका ठुला उत्सव पर्वहरू मनाउनुभन्दा अगाडि हामीले पितृहरूको सम्झना गर्ने मान्यता स्वरूप चाहिँ यो सोह्र श्राद्ध चाहिँ हामीले पितृहरूको सम्झना गर्दै उहाँहरूको श्रद्धा तर्पण गर्दै चाहिँ हामीले मनाउँदै आएका छौँ र पितृहरू खुसी भयो भने देउता पनि खुसी हुन्छन् भनिन्छ र यदि पितृहरू खुसी भएनन् भने देउताले दिएको पनि पितृहरूले हर्छन् भनेर एउटा हाम्रो धार्मिक मान्यता पनि रहिआएको छ र आफ्ना अग्रजहरूको आफ्ना पुर्खाहरूको सम्मान गर्नु, उहाँहरूको स्मरण गर्नु, जिउँदो छँदा पनि स्मरण गर्नु, सम्मान गर्नु, सेवा गर्नु र साथसाथै उहाँहरूको मृत्यु पश्चात पनि उहाँहरूको स्मरण गर्नु, चिन्तन गर्नु चाहिँ एउटा सन्ततिको दायित्व हो र यसबाट नै सन्ततिको र भावी पुस्ताहरूको चाहिँ सुख शान्ति समृद्धि साधिएको छ र यो हाम्रो वैदिक संस्कार हो, हाम्रो वैदिक सनातन संस्कार हो। हामीले जिउँदो छँदाखेरि पनि हामीले सबै आफन्तहरूको दाजुभाइको पूजा पनि गर्छौँ, हामी मातापिताको पनि यो सबै हाम्रा पर्वहरू रहेका छन्। पशुपन्छी प्रकृति पर्यावरण सबैको चाहिँ मान्ने पुज्ने उनीहरूलाई सम्मान गर्ने हाम्रो वैदिक परम्परा रहिआएको छ र सोह्र श्राद्ध पनि आफ्ना दिवंगत भएका अग्रजहरूको सम्मानमा गरिने एउटा श्रद्धा हो, जसलाई चाहिँ श्राद्ध पनि भनिन्छ र आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गर्न गइरहेका छौँ र आज हामीसँग हुनुहुन्छ संस्कृतविद तथा धार्मिक पुस्तकहरूका लेखक पण्डित मधुसूदन सुवेदीजी। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। सर्वप्रथम यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। त्यसैले हामी आज सोह्र श्राद्ध छ होइन, हामीले चाहिँ पितृहरूको सम्झना गर्ने गर्छौँ सोह्र श्राद्धमा होइन। सोह्र श्राद्ध पनि भनिन्छ र साथसाथै यो 15 दिनको पनि हुन्छ, पूर्णिमालाई चाहिँ मानिन्न पनि भनिन्छ होइन। वास्तवमा सर्वप्रथम चाहिँ यो सोह्र श्राद्ध चाहिँ के हो? यो सोह्र श्राद्ध के छ भने वर्षमा एकचोटि सबै पितृहरूले आफ्नो चाहिँ दिगम्बर जुन पितृहरू छन् उनीहरूले चाहिँ केही खान पाउन् भन्ने दृष्टिकोणले चाहिँ यो सोह्र श्राद्ध गरेको हो। त्यो चाहिँ कहिले दिन हुन्छ, पूर्णिमा दिन हुँदैन। यो प्रतिपदा आश्विन कृष्ण प्रतिपदाबाट सुरु भएर अनिखेर कार्तिक कृष्ण प्रतिपदासम्म हुन्छ। आश्विन कृष्ण प्रतिपदाहरू सुरु गर्छौँ। त्यसमा चाहिँ अब त्यो के भने आश्विन शुक्ल प्रतिपदा, आश्विन शुक्ल प्रतिपदासम्म हाम्रो यो चाहिँ रहन्छ 16 दिन। आश्विन शुक्ल प्रतिपदा चाहिँ कसो गरिन्छ, माता म प्रभातमाहरूको गरिन्छ त्यहाँबाट। र यो अब यो चाहिँ सोह्र श्राद्ध चाहिँ विभिन्न किसिमका मानिसमा चाहिँ विभिन्न किसिमका चाहिँ समस्याहरू भनौँ वाद विवाद इत्यादि इत्यादि चाहिँ भइरहेका छन्। जस्तो चाहिँ सोह्र श्राद्धमा आफ्नो पितृको वा आफ्नो पिताको जुन ऊ छ त्यसैमा चाहिँ सोह्र श्राद्धको चाहिँ हुन त सोह्र श्राद्ध 16 दिन गर्ने भन्ने छ। सोह्र श्राद्ध दिन गर्नुपर्ने 16 दिन हो। यदि 16 दिन गर्न सकेन भने अष्टमीदेखि पनि गर्नु भन्ने छ। अष्टमी दिन दैनिक। अब अष्टमीबाट गर्न सकेन पञ्चमीको दिनदेखि पनि भनेर भनिन्छ। त्यो पनि भन्छ नि त, अष्टमी दिन पनि भन्छन् होइन। त्यो पनि भएन भने द्वादशी दिन गर भन्छ। अब त्यो पनि भएन भने अनिखेर त्यहाँ चाहिँ आफ्नो चाहिँ पितृको चाहिँ पिताको चाहिँ त्यो तिथिमा लिएर चाहिँ श्राद्ध गर्नु भन्ने चाहिँ चलन छ। अब यो कहिलेबाट आयो भन्ने कुरो चाहिँ पनि पुरा आउँछ। त्यो धेरै पहिलेदेखि नै यसको चाहिँ श्राद्ध गर्ने प्रचलन भएको हो। जस्तो चाहिँ हामीले चाहिँ यो खासमा श्राद्ध हो कि श्रद्धा हो? यो चाहिँ श्रद्धा हो।
यो चाहिँ श्रद्धाले जुन गरिन्छ त्यसलाई चाहिँ श्राद्ध भनिन्छ। यदि कसैले चाहिँ वास्ता के अरे यो मैले बेकार चाहिँ गर्न लागेको सिधै यहाँ त्यहाँ भन्यो भने त्यसो नगरे पनि हुन्छ। तर श्रद्धाले आफ्नो चाहिँ पितृको चाहिँ लागि चाहिँ हामीले गर्ने हो। त्यहाँबाट श्रद्धापूर्वक चाहिँ उहाँहरूको स्मरण चिन्तन गर्ने भएको भएर चाहिँ श्राद्ध भनेको हुन्छ। अब यो भावनाले अब यहाँ फेरि अर्को कुरो के आइरहेछ भने अब मगा श्राद्ध के भन्ने कुरो भइरहेछ। अब पहिले चाहिँ नि विद्वानहरूको कुरा थाहा हुन्थ्यो, मैले पनि सुन्थेँ। हाम्रो बुवाहरूले सबैले भन्नुभएको मगा श्राद्धमा चाहिँ श्राद्ध गऱ्यो भनेदेखि आफ्नो चाहिँ सन्तान हानि हुन्छ भनेर चाहिँ भन्थे त्यहाँबाट। र त्यही अनुसार चाहिँ नि उहाँहरूले अब म साह्रै केटकेटी हुँदाखेरि नि उहाँहरूले कसैले सोध्यो भने यो मगामा चाहिँ गर्नु हुँदैन भनेर त्यसको साटो चाहिँ नि यदि चाहिँ के त भनेदेखि चाहिँ औँसी यिनीहरूमा गर्नु भन्ने छ। फेरि मगा चाहिँ कि त्रयोदशी कि द्वादशी यिनीहरूमा प्रायः मगा भनेको चाहिँ के हो खासमा, कसरी पर्छ? नक्षत्र मगा नक्षत्र। यो दिन गऱ्यो भने अलिकति चाहिँ नि सन्तान हानि हुन्छ भन्ने चाहिँ छ त्यहाँ। जस्तै यो चाहिँ प्रत्येक वर्ष नै पर्दछ त्यो सोह्र श्राद्धमा? प्रत्येक वर्ष पर्छ। यो त नक्षत्र चाहिँ के हुन्छ नि पाञ्चाङ्गमा चाहिँ आइ नै राखेको हुन्छ नि त। अनि त्यस कारणले त्यो अब यो बेलामा चाहिँ कहिले त्रयोदशी पर्छ, कहिले द्वादशी पर्छ, यस्तै किसिमको हुन्छ त्यहाँबाट। जुनसुकै तिथिमा पनि पर्न सक्ने भयो होइन। त्यस कारण यो भावनाले अब यसमा गर्नुहुन्न भन्ने चाहिँ नि एक थरी अहिले आएर चाहिँ यो मगा श्राद्ध होइन, यो चाहिँ तिथि श्राद्ध हो भन्ने छ। तर मलाई चाहिँ के लाग्छ भने यदि चाहिँ मगा श्राद्ध नभएको भए त्यो किन त्यसले त्यो अब यसपालि के छ भने द्वादशी श्राद्ध मात्रै भने पुग्छ, द्वादशी मगा श्राद्ध भन्ने। अन्य पनि त नक्षत्रहरू आउँछ नि त, अनेको उल्लेख गरेको हुँदैन, मगाको चाहिँ गरिएको हुन्छ। द्वादशी मगा श्राद्ध भन्ने बित्तिकै के भइदियो भनेदेखि किनभने अब आजदेखि नै चाहिँ उता नक्षत्र आइराखेकै हुन्छ। तर द्वादशीमा आएर यसपालि द्वादशी मगा श्राद्ध भन्यो। त्यो भन्ने बित्तिकै मान्छेलाई के भयो भनेदेखि श्रद्धा हुँदैन, ओहो सन्तान हानि हुन्छ भनेर भय त्रासहरू हुन्छ। त्यसले गर्दाखेरि के हो त भनेदेखि अनि मलाई पनि धेरैले सोध्छन्, मैले भने हेर्नुहोस् अब अहिले चाहिँ भनाइ चाहिँ यो पनि छन् अचल, तर परम्परा मान्ने हो भनेदेखि चाहिँ मगा श्राद्ध नगर्नु भनेर चाहिँ मैले चाहिँ अब म केदेखि मैले थाहा पाएको कुराहरू। यसमा शास्त्रमा पनि त उल्लेख भएको होला नि, शास्त्रमा मगा श्राद्ध पनि नगर्नु भन्ने छ। त्यस कारणले चाहिँ अब यो हो। त्यस कारण यसलाई चाहिँ यो किसिमको चाहिँ अलिक अपवाद पनि आइरहेको छ। तर किन यो अपवादलाई चाहिँ के छ भने किन चाहिँ हामीले चाहिँ चिन्तित भएर चाहिँ काम गर्नु होइन। अब त्यस्तो हो भनेदेखि मगा श्राद्धको दिन अब भनौँ द्वादशी छ भने द्वादशी कसै तिथि पर्छ भने ठिक छ, उसले चाहिँ औँसीमा गर्दै भएको त्यहाँबाट। त्यस कारण चाहिँ यो किसिमको चाहिँ गरे पनि हुन्छ भन्ने छ। अब यसमा चाहिँ के छ भने फेरि मानिसले चाहिँ कसरी चाहिँ यो सोह्र श्राद्धमा चाहिँ अब के चाहिँ गर्नुपर्छ त भन्ने कुरा आयो। विशेष गरी जस्तो यहाँले भन्नुभयो वर्षमा एकचोटि पितृहरूले चाहिँ अब केही आशा गरेर आउँछन् भनेर यहाँले भन्नुभयो, यो वार्षिक तिथिमा पनि त भइरहेको हुन्छ, उहाँको स्मरण त वार्षिक तिथिमा एकजनाको मात्रै हुन्छ। तर्पण चाहिँ त सबैले पाउँछन्, तर चाहिँ के त भनेदेखि एकजनाले मात्रै पिण्ड पानी पाउँछ वार्षिक तिथिमा। तर के त भनेदेखि यो पार्वण श्राद्धमा चाहिँ आफ्ना चाहिँ मृत सबै पितृहरूले चाहिँ पिण्ड पानी पाउँछन् त्यहाँबाट। त्यस कारणले फेरि अर्को भनाइ के छ भने यो चाहिँ यसमा चाहिँ के छ भने पितृलोक चाहिँ खाली हुन्छ। सबै पितृहरू चाहिँ के गर्छ भने आफ्नो चाहिँ यहाँ आफ्नो छोरा नातिहरूले कसैले दिने छ आफ्नो सन्ततिहरूको आसपासमा भनेर चाहिँ उनीहरू चाहिँ आइराखेको, उहाँ चाहिँ खाली भएर खाली गरिकन यहाँ चाहिँ आश्रय चाहिँ आइराखेका हुन्छन्। त्यसो भन्नाले अब यहाँ हामीले श्राद्ध नै गर्दैनौँ भने त उनीहरूले पनि त अलिकति खाना चाहिँ पाएन भनेर चाहिँ निराश त भइहाल्छन् होइन। त्यस कारण चाहिँ नि यो सोह्र श्राद्ध चाहिँ हामीले अवश्य चाहिँ गर्नै पर्छ त्यहाँबाट। जस्तै अब यो पितृहरू चाहिँ सधैँभरि पितृ नै भएर बस्नुहुन्छ कि उहाँहरूको पनि त्यसको पनि आफ्नो फेरि त्यहाँबाट अन्यत्र लोकहरू हुन्छ? अब यसो छ, अब पितृलोकमा गएर बस्नुभयो पितृ भए, त्यसबाट अब त्यसबाट पनि अलिकति चाहिँ उ भइसकेपछि फेरि माथि अर्को लोकमा पुग्नु होला, त्यो भएपछि फेरि पितृ हुँदैन। अब यो किसिमको चाहिँ नि अब आफ्नो आफ्नो चाहिँ जस्तै हामीले वर्षभरि नै उहाँहरूको सम्झना गरिरहेका हुन्छौँ होइन, उहाँहरू चाहिँ पितृ हुनुभएको छ भनेर, तर उहाँहरूको पनि आफ्नो फेरि त्योभन्दा पनि अगाडिको माथिल्लो लोकहरू हुन्छन् होला होइन, पछाडि पनि। अनि त्यो चाहिँ के कस्तो आधारमा उहाँहरू फेरि त्यो
अर्को अनिन्द्र लोकमा अब यो त यहाँ सबै कुरो के हुन्छ भने सन्ततिले गरेको कर्मअनुसारले कर्मअनुसार भयो। उहाँहरूले चाहिँ त्यो सन्ततिको कर्मअनुसार नै उहाँहरूको आफ्नो प्रमोसन सद्गति कि दुर्गति हुने त्यो चाहिँ हुन्छ त त्यही किसिमको चाहिँ उहाँहरू चाहिँ गरे हुन्छ। त्यसमा उहाँहरूले चाहिँ आनन्द चाहिँ त्यही छ। र पितृहरूको चाहिँ हामीले यो चाहिँ हामी यहाँ मात्रै होइन, जापानमा पनि बिहान बेला के कहीँ चाहिँ केही कार्यक्रम गर्नुपर्ने पहिले उनीहरूले चाहिँ नि बत्ती बालेर पितृलाई सम्झना गरेर अनि खेर चाहिँ गरिराखेको जापानिजहरूले जापानीहरूले त्यो गरिराखेको हुन्छ त। त्यस कारण पितृहरूको लागि चाहिँ सबैले चाहिँ मान्ने गरिरहेको छ, मान्नु पनि पर्छ, हामीले पनि मान्नुपर्छ त्यहाँबाट। अब यसमा के छ भने मुख्य कुरो के हुन्छ भनेदेखि चाहिँ नि यसमा जस्तै 16 दिनसम्म 16 श्राद्ध भनिन्छ। 16 श्राद्ध नामले पनि एउटा 16 दिनसम्म नै हुनु छ होला भन्ने लाग्छ होइन। पूर्णिमालाई चाहिँ नगर्नु भनेको छ भने चाहिँ यहाँले आश्विन शुक्ल प्रतिपदासम्म गरिने भन्नुभयो। अनि प्रतिपदामा घटस्थापना पनि त हुन्छ नि त होइन? त्यो दिन हुन्छ, तर के त भनेदेखि त्यो दिन माता म प्रमाता विद्युत प्रमाता माको लागि कसैको चाहिँ आफ्नो मामाको चाहिँ मावलीतिरको चाहिँ बाबा हजुरबा हजुरआमाहरूको श्राद्ध गर्ने कोही पनि रहन्छ भने अब आखिर उनीहरूलाई पनि त आश हुन्छ नि मेरो चाहिँ उसको भयो भने मेरो छोरीको छोराहरूले पनि त केही गर्ला नि के त पर आश हुन्छ नि त। त्यस कारण त्यो उनीहरूको लागि चाहिँ गर्ने चाहिँ मातृ श्राद्ध भयो। त्यस कारणले अनि यो आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मलाई यो 16 दिनमा चाहिँ हाम्रो यो 16 श्राद्ध चाहिँ गर्छ। अनि जस्तै पूर्णिमामा दिवंगत भएकोहरूको चाहिँ कहिले गर्ने श्राद्ध? औँसीमा या चाहिँ नि द्वादशी या औँसी पूर्णिमामा चाहिँ किन गर्न नहुने भएको? यो पूर्णिमालाई चाहिँ के छ भनेदेखि यो 16 श्राद्ध जुन हाम्रो भन्छौँ नि त्यसलाई चाहिँ यो परेको छैन त्यहाँ। अब जब जुन चाहिँ गर्नु भनेको तिथि हुन्छ त्यो नभएपछि त त्यसलाई चाहिँ गर्न मिलेन, गरेको महत्त्व हुँदैन। शास्त्रले चाहिँ पूर्णिमालाई चाहिँ निर्देशन दिएको छैन 16 श्राद्धभित्र चाहिँ। हजुर हजुर। जस्तै अब 16 श्राद्धमा विभिन्न अब आफन्तजनको श्राद्ध गरिन्छ होइन। त्यसमा चाहिँ विशेष गरी एउटा पिताको तिथिमा मात्रै पारेर गरिन्छ क्या? यो चाहिँ के छ भने पिताकै तिथि पार्नु भन्ने छ। किनभने पिताको तिथिमा चाहिँ किनभने हामीले चाहिँ त्यो पिताको तिथि गर्नु पायो भने सबै पितृ चाहिँ त्यही तिथिमा आउँछन् त्यहाँ। त्यस भएर पिताको तिथिमा गरिन्छ। र अखेरि अब त्यस भएर यदि त्यो बेलामा पनि केही किसिम कसम कदाचित चाहिँ केही भएर चाहिँ रोक्यो अथवा मानव चाहिँ अब श्रीमती चाहिँ ले चाहिँ आफ्नो विवाहित श्रीमतीले पिण्ड बनाएर चाहिँ दिनुपर्ने थियो। श्रीमती चाहिँ रहस्यला भइन् त्यहाँ। अब त्यो तिथिमा गर्न पाइएन किनभने अहिपछि चाहिँ 31मा चाहिँ त्यो श्रीमती रहस्यला भए पनि केही फरक पर्दैन, गर्न मिल्छ। तर यो 16 श्राद्धमा चाहिँ श्रीमती रहस्यला भयो भनेदेखि गरिँदैन। त्यो भने कहिले गर्ने त भन्दाखेरि यदि अलि अगाडिको तिथि यसले हाल्छ आज भोलि नै रहेछ भने त एकादशी द्वादशी पनि हामी गर्न सक्छौँ। होइन अब त्यो रहेछ भनेदेखि औँसीको दिनमा हामी गर्न सक्छौँ त्यो हुन्छ। त्यस कारणले यो किसिमको चाहिँ अनि रजस्वला महिला भइसके पछाडि श्रीमती भएपछि चाहिँ गर्न नहुने चाहिँ किन? के हुन्छ भने भनाइ के छ भनेदेखि चाहिँ श्रीमतीले आफ्नो विवाहित श्रीमतीले पकाएको चाहिँ पिण्ड चाहिँ श्रीमानको हातमा उसले चाहिँ बनाएर अनि श्रीमानको हातमा चाहिँ उनले दिएर गर्नुपर्ने त्यहाँबाट सबै पितृहरूको लागि होइन। जस्तो अब पहिले चाहिँ आयो अब अमुक गोत्रस्य अमुक चाहिँ सर्मणस्य भनौँ अथवा वर्मणस्य जे भन्छ अश्वत पिता भनौँ होइन। पिता अमुक शर्मा अमुक चाहिँ ऊ भयो भन्यो अनि यसो पिण्ड अमृत स्वरूप असित सदा भएर चाहिँ दिइसकेपछि फेरि अर्को चाहिँ उनले चाहिँ दिन्छन् त्यहाँ फेरि चाहिँ अश्वत पितामह अनि प्रपितामह अनिखेरि त माता अनि पितामही भने पितामही प्रपितामही। अब यदि चाहिँ यसो अब सौतिनी आमा पनि रहेछन् बितेको अथवा सापत्न माता होइन। अनि यता मावलीपट्टि अथवा मातामह प्रमातामह विद्युत प्रमातामह अथवा अब मातामही अब प्रमातामही विद्युत प्रमातामही अब यसरी हामी गर्छौँ त्यहाँबाट होइन। अनिखेरि त्यहाँबाट अब छोराको रहेछ भने छोरो भयो अब भाइको भयो होइन। यी सबै अनिखेरि त्यहाँबाट मावलीपट्टिको मामाहरू भए
फुपूहरूको सबैलाई सम्झिन पाइयो सोह्र श्राद्धमा चाहिँ सबैलाई सम्झिन पाइयो। यसरी चाहिँ श्रीमतीको हातले बनाएको पायस हुन्छ, उसले के अरे दुधमा पकाएको पायस, घिउ हालेर पायस चट्टै दिएपछि आफ्नो पितृले पाउँछन् भन्ने छ है। त्यो छ। जस्तै अब यो पिठोले बनाउने कि पायसले बनाउने? जौको पिठोले पनि बनाउने भनिन्छ नि। यो यसो छ, जौको पिठो प्रायः चाहिँ नि तीर्थ श्राद्धमा चाहिँ हुन्छ। जौको पिठो तीर्थ श्राद्धमा चाहिँ नि जौको पिठै हुन्छ त्यहाँबाट। केवल खालि जौको पिठो नहुने चाहिँ तीर्थमा कहाँ भने बद्रीमा, बद्रीनारायणमा चाहिँ त्यो बद्रीनारायणमा जुन भोग लगाएको हुन्छ त्यही भोग लगाएको चाहिँ दिन्छन् हामीलाई र अनि त्यसैको चाहिँ पिण्ड बनाएर दिने हो चाहिँ ब्रह्मकपालीमा त्यहाँ। अन्त सबै ठाउँमा चाहिँ के त भने यो उसमै चाहिँ हुन्छ त्यहाँबाट जौको पिठो हुन्छ। तर आफ्नो घरमा गर्ने बखतमा चाहिँ नि पायस नै बनाएरै चाहिँ दिनुपर्छ त्यहाँबाट। उनीहरू पितृहरूले तृप्त हुन्छन् त्यहाँबाट होइन। जस्तो जौ पिठो दियो भने जौ पिठोमा त अब घिउ त हाल्ला, दुध पनि अलि हाल्ला, तर त्यति ऊ हुँदैन। जस्तो पायस भयो भने के हुन्छ नि मिठो पनि हुन्छ, सबै खान पनि पाउँछन्। त्यसमा यो बेलामा चाहिँ र अर्को कुरो के छ भनेदेखि जौको पिठो मानिलिउँ चाहिँ नि अब अहिले त त्यो फेरि अलिकति मानिसमा समस्या पनि आउला। तर हाम्रो पहिलेको त प्रचलन भनौँ अथवा चाहिँ नि के छ भनेदेखि यदि चाहिँ उपाध्य ब्राह्मण थिए, उसले चाहिँ क्षेत्री चाहिँ श्रीमती ल्याए, त्यसबाट निस्केको चाहिँ छोरो छ भने अब उसले चाहिँ पिण्ड पानी त्यो ऊ बनाएर चाहिँ दिने उपाध्यलाई भएन भन्छन् भने चल्छ। त्यस बेला चाहिँ के त भनेदेखि जौको पिठो दिनु भन्ने चाहिँ त्यो चाहिँ प्रचलन पहिलेदेखि चलिआएको हो। अब अहिले अलिकति अब विभिन्न किसिमका चाहिँ यो समस्याहरू अब के छ नि अचलबाट यो हुन्न भन्ने आदिहरूले गर्दा त्यो नहुन सक्ला। तर चाहिँ त्यस बेला चाहिँ जौको पिठो दिन्छन्। त्यसरी यहाँले शर्मा ब्रह्मा के दुईवटा अघि त शर्मा भनेको अब ब्राह्मणलाई शर्मा भने होइन, क्षेत्रीहरूलाई अब ब्रह्मा भने ब्रह्मा अरे, अनि त्यहाँबाट नेवार र वैश्य भन्छ। भनेपछि त्यो त पिण्ड दिने बेलामा त्यो उल्लेख गर्नुपर्छ, जे कुरो पनि पर्छ। चाहे गोदान गर्नुहोस्, पहिले त गोदान गर्नै पर्यो, प्रायश्चित गोदान, त्यो बेलामा पनि के उनी गर्नुपर्छ। पितामा पवितामा गर्नु पऱ्यो भने जे पऱ्यो पनि आफ्नो चाहिँ ऊ नै पर्छ। कुनै पनि पितृ कार्य अथवा देव कार्यमा चाहिँ सङ्कल्प गर्दाखेरि पितृ कार्य देव कार्य जेसुकै गर्दाखेरि पनि एउटा चाहिँ के छ भने पहिलो कुरो त प्रायश्चित आफ्नो देह शुद्धि त गर्नु पऱ्यो नि। देह शुद्धिको लागि चाहिँ हामीले प्रायश्चित गोदान गर्छौँ। पहिले चाहिँ के छ यति हजार चाहिँ गाई दान गरे भन्थ्यो नि। अब अहिले त गाई दान गरेर काम छैन। एक त गाई दान गर्ने सक्दैन एक कुरो, दोस्रो कुरो गाई दान लिने कसले? अब गाई दान के भनेको छ भने गाई दान गर्नेले चाहिँ नि गाईलाई चाहिँ गाई बाच्छालाई खाने चाहिँ नि व्यवस्था नै गरिदिनु पर्छ त्यहाँबाट। अब एउटा चार आना 3 आना जग्गामा घर बनाएर बसिरहेको छ ब्राह्मण, अब उसलाई गाई दिएर उसलाई कहाँ लिएर जाने त्यहाँ? त्यस कारण चाहिँ नि फेरि वर्षैपछि कार्य गरिरहनु पर्ने हुन्छ। त्यसले गर्दा के हुन्छ भनेदेखि चाहिँ नि अहिले चाहिँ जुन रुपियाँलाई नै अब एउटा अनि त्यो रुपियाँलाई गरिएको गौदानको मान्यता कति हुन्छ त? त्यसको फल प्राप्ति छ कि छैन? होइन, अब यसो छ नि त्यो त सम्झनु पऱ्यो नि त। अब सम्झनेखेरि के छ भने हामीले जे सम्झ्यो त्यही नै हुने होइन र। हामीले जे सम्झिन्छौँ त्यही नै चाहिँ नि हामीले चाहिँ मान्नुपर्छ त्यहाँबाट। अब किन त्यसले गर्दाखेरि चाहिँ नि अब हामीले जस्तो चाहिँ नि अब हामीले अब गोदान सुरु गऱ्यौँ र चाहिँ हरिओम तत्सत् ओम विष्णु पुरुष अब अध्याय श्रीमद् भगवत महापुराण इत्यादि भनेर गऱ्यौँ त्यहाँ। पछि गएपछि अब अमुक गोत्र भनेको अब गोत्र के हो? अमुक गोत्र चाहिँ अमुक गोत्र अमुक शर्मणे अथवा वर्मणे अथवा गुप्त अहम मम भन्नु है भनेर अब भनिसकेपछि अनिखेर त्यहाँबाट आफ्नो पितृपितामा पविता अब ईश्वर सारमा पितृपितामा पविता महानाम मातामा प्रमाता पितृ प्रमाता भएर अब यो किसिमको चाहिँ गरेर नाम लिएर सबजना गर्नुपर्छ। त्यो हो भनेपछि चाहिँ भावले चाहिँ अब गौलाई दान गरेको भनेर सम्झिनु पर्यो। गाईकै चाहिँ ऊ गरेर फेरि त्यसमा के छ भनेदेखि कुसको चाहिँ एउटा ऊ बनाएर राखेर अनि के गर्नु पर्यो भनेदेखि चाहिँ मनोमय तर्पयता भनेर हामीले पुच्छर गाई
अब खुदै गाई नै भएदेखि त पुच्छरले चाहिँ मनोमै तर्फ त बाँचोमै तर्फ त सोत्रमै तर्फ त प्राणमै तर्फ त पशुमै तर्फ त भनेर त उ गर्थे। अब त्यो छैन भने कुस एउटा चाहिँ हुन्छ, त्यो कुसले चाहिँ अहिले गर्छन् त्यो गाईको पुच्छर पुच्छर सम्झेर अलिकति त्यहाँबाट सुने त्यहाँ। अनि त्यसै भए श्राद्धहरू चाहिँ कति प्रकारका हुन्छन् खासमा? श्राद्ध चाहिँ ल भन्यो भने 10 प्रकार 12 प्रकार इत्यादि छन् त्यहाँ। तर के त भने अहिले नित्य श्राद्ध, नैमित्तिक श्राद्ध, गोष्ठ श्राद्ध इत्यादि छन् त्यहाँ। तर अहिले हाम्रो चाहिँ गर्नु पर्यो चाहिँ एकोत्तिष्ठ, पार्वण, एका पार्वण अनि त्यहाँ तीर्थ श्राद्ध, यी 4वटा चाहिँ अहिले चलिरहेको छ। पार्वण चाहिँ 16 श्राद्धमा भयो। हो, एका तीर्थ श्राद्ध भनेको तीर्थ श्राद्ध तीर्थमा गएर गरिने श्राद्ध भयो। अब एका पार्वण भनेर चाहिँ के छ भने यदि कसैको चाहिँ आफ्नो बाउ आमाको चाहिँ मृत्यु कहिले पऱ्यो त 16 श्राद्धभित्रमा पऱ्यो त भने त्यो उनको चाहिँ श्राद्ध एका पार्वणबाट गर्नु पऱ्यो त्यहाँबाट। अथवा औँसीको दिन पऱ्यो मृत्यु भयो भने पनि औँसीको दिन मृत्यु भएको पनि एका पार्वण गर्नु दुईटा चाहिँ ब्राह्मण दियो राखेर गर्नु पर्यो। त्यसमा एका पार्वण भन्दाखेरि त्यसको विधि विधान फरक हुन्छ कि? फरक त अलिकति भइ नै हाल्छ, तर ऊ चाहिँ एउटै हो। जस्तो दुईटा ब्राह्मण राख्यो, एउटा विश्वदेव ब्राह्मण एउटा पितृ ब्राह्मण राख्यो होइन। अब विश्वदेव ब्राह्मणपट्टिको सबै भएर गर्ने, यता पार्वण पनि विश्वदेव ब्राह्मणको सबै हुन्छ। विश्वदेव ब्राह्मण दुईटा चाहिँ राखेका हुन्छ होइन। अब यता पितृ ब्राह्मण दुईटा राखेका हुन्छ, विश्वदेव ब्राह्मण पिता। अब चाहिँ के छ भनेदेखि विश्वदेव ब्राह्मण एका पार्वण के हुन्छ भनेदेखि अब बुवा चाहिँ औँसीमा बित्नु भएको छ भने एका पार्वण श्राद्ध गर्नु पऱ्यो। अब के हुने भयो त पितृ पितामह प्रपितामह तिनजनाले मात्रै पिण्ड पाउँछ एका पार्वणमा। पितृ पितामह प्रपितामहले पिण्ड पाउँछ, 3 पुस्ताले पाउँछ। अब मुहाको रहेछ भने मातृ पितामही प्रपितामही पाउँछ। क्या भने अरू चाहिँ उहाँहरूले दिँदैन, तर पार्वणमा चाहिँ सबैलाई दिइन्छ। त्यसमा चाहिँ अब आफ्नो चाहिँ अब एकदम चाहिँ घर जतिलाई सम्झना छ त्यो सबैलाई दिन पाइयो। अब भनौँ न घरमा चाहिँ कति काम गर्ने मान्छे राखेको हुन्थ्यो, उसले चाहिँ के छ भने आफ्नै चाहिँ मालिक भएर सम्झेर धेरै गरेर आफै उसको मृत्यु भयो, उसलाई पनि हामी दिन सक्छौँ त्यहाँबाट होइन। श्रद्धा भावले जसुकैलाई पनि दिन सकिने शिष्य आफ्नो चाहिँ पढाएको शिष्य होस् अथवा मन्त्र सुनाएको शिष्य होस्, उनीहरू पनि हामी दिन पाउँछौँ त्यहाँबाट। गुरुलाई भयो, गुरुलाई त जहिले पनि दिनुपर्छ त्यहाँबाट। तर्पण त झन् एकोत्तिष्ठ पनि दिनुपर्छ, दिनैपर्छ त्यहाँबाट गुरुलाई चाहिँ। हुन्छ, थप कुराकानी हामी विश्राम पछि गर्नेछौँ। दर्शक पनि अलिकति पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि पनि आउनेछौँ, हामी सँगै रहन। भक्ति संवाद। विश्रामपछि पुनः स्वागत छ दर्शक पनि। अहिले तपाईँ भक्ति संवादमा रहनुभएको छ र हामीले विशेष गरी 16 श्राद्ध विषयमा केन्द्रित रहेर यो 16 श्राद्धको पावन अवसरमा पितृहरूबारे हामीले चर्चा गरिरहेका छौँ, श्राद्धबारे चर्चा गरिरहेका छौँ। र यो हामी वैदिक सनातन धर्मावलम्बीहरूको महत्त्वपूर्ण कर्तव्य पनि हो आफ्नो पितृहरूलाई, आफ्नो अग्रजहरूलाई श्रद्धा सम्मान गर्नु, उहाँलाई तृप्त पार्नु, उहाँहरूको जिउँदो छँदाखेरि सेवा गर्नु र मृत्यु पश्चात पनि उहाँहरूको स्मरण गर्नु। र त्यसै उसले चाहिँ हामीले अहिले यो 16 श्राद्ध जसलाई पितृपक्ष पनि भनिन्छ, यसमा चाहिँ सम्पूर्ण ओमकार परिवारका वैदिक सनातन धर्मावलम्बीहरूले आफ्नो तिथि परेका दिनहरूमा पितृहरूलाई श्राद्ध तर्पण गर्नुभएको छ र सक्नेले घरमै बसेर गर्नुभएको छ भने अब समस्या परेकाहरूले तीर्थमा पनि गएर गर्नु भइरहेको छ र 16 दिनसम्म यो चल्ने गर्दछ। त्यसैले यसलाई 16 श्राद्ध पनि भनिन्छ। र हामी थप फेरि पनि कुराकानीको लागि हामी विश्रामपछि पनि फेरि उहाँलाई स्वागत गर्न गइरहेका छौँ। स्वागत छ फेरि पनि, धन्यवाद। जस्तै भयो मैले अलि भर्खर पनि भने घरमा यो चाहिँ आफ्नै घरमा बसेर गर्नुपर्ने भनेर भनिन्छ होइन, श्राद्धहरू पितृकर्महरू। अब यो श्राद्ध चाहिँ के आफ्नै घरमा गर्नुपर्ने हो। तर अहिले समस्या के भइरहेछ भने आफ्नो घरमा चाहिँ नि अब डेरामा आएर बसिँदो रहेछ। अब डेरामा बसिँदै चाहिँ त्यो घरमा गरिकन नगर्ने भन्ने पनि कुरा आउँछ। तर त्यो घरमा चाहिँ नि अर्काको घरमा नगर्नु भन्ने छ त्यहाँबाट होइन। त्यसमा यस्ता व्यक्तिले के छ भने कुनै आफ्नो नजिक चाहिँ तीर्थस्थल छ भने त्यो तीर्थमा गएर गऱ्यो भने धेरै राम्रो हुन्छ।
है। त्यस कारण चाहिँ यो किसिमको चाहिँ अब आफूलाई जसरी चाहिँ पाएको पर्छ त्यो किसिमको गर्नु पर्यो। त्यसो भए यहाँले चाहिँ पितृ प्रत्येक महिनाको औँसीमा पनि यहाँले विशेष रूपले यहाँले उपासना गर्दै आउनु भएको छ होइन? खासमा पितृलाई कसरी खुसी पार्न सकिन्छ होइन? कतिको पितृ दोषहरू पनि छ भनेर भनिन्छ होइन? ती दोषहरूबाट कसरी मुक्ति हुने? यसो छ, पितृ दोषबाट मुक्त हुनलाई त के छ भनेदेखि आफूले सधैँभरि पितृको चाहिँ आराधना गर्ने। सर्वप्रथम चाहिँ पितृ दोष कसरी लाग्छ? पितृ दोष हटाउनलाई चाहिँ के छ भने पितृ दोष कसरी लाग्छ सुरुमा चाहिँ? पितृ दोष भने जसले चाहिँ आफ्नो पितृको लागि त्यति वास्ता गरेनन्, श्राद्ध पनि गरेनन्, केही पनि गरेनन्, त्यहाँबाट पितृ भने के हो र? यसलाई नगरेर के हुन्छ? म बाँचुन्जेल हामीले जे गर्न सक्यौँ गऱ्यौँ, अब मृत्यु भइसकेपछि के हुन्छ? अब यो कसरी पाउँछन् भन्ने कुरा आदि चाहिँ इत्यादि अहिले त्यो चलन कसरी पाउँछन् भनेर चलन छ। अब यसमा के छ भनेदेखि शास्त्रले के भन्छ भनेदेखि चाहिँ नाम गोत्रम पितृ प्राप्तुम पितृणाम तु प्रापकम हव्य कवयो हो अग्निख्वाता दयस्तेषा मादिपत्य व्यवस्थिताः नाम मन्त्रास्त्र देशः भवान्तर गतानपिः प्राणिनः प्रीणयन्ते वः तदाहारत्वमागतान् देवो यदि पिता जातः शुभकर्माणि योगतः तस्मात् न ममितं सुभृत्वा देवत्वे प्यनुगच्छति गन्धर्वे भोगरूपेण पशुते च निरं भवेत् श्रद्धानं वायुरूपेण नागते प्यनुगच्छति पानं भवति सत्ये राजसत्ये तथा विषमः धनुजत्ते तथा मध्यम प्रेतत्वे रुधिरोदकम मनुष्यत्वे न पारदानी नाना भोगतारम भवेत्। अब पितृहरूको लागि चाहिँ विशेष गरेर हाम्रो यहाँ अहिले कस्तो चाहिँ समस्या आइसक्यो भनेदेखि अहिले श्राद्ध गरे के हुन्छ? सिधै चाहिँ पैसा खर्च गरे किन? त्यो चाहिँ अन्न खर्च गरे किन भन्ने चाहिँ हुन्छ। अब के छ भनेदेखि 31 श्राद्धमा 1 जना ब्राह्मण राख्नु भनेको छ र पार्वण श्राद्धमा चाहिँ 4 जना ब्राह्मणसम्म चाहिँ गर्नु भनेको छ। अब पहिले चाहिँ के थियो भनेदेखि 4 जना ब्राह्मणै राख्थे त्यो, तर कुसको ब्राह्मण राख्ने थिएन चाहिँ पहिले। अब अहिले त्यो चाहिँ सम्भव नभएर चाहिँ ब्राह्मणको प्रतिनिधित्व गरेर कुसको ब्राह्मण राख्ने गरेको छ। र अर्को फेरि अहिले फेरि एउटा के भन्न आइरहेछन् भनेदेखि उनीहरूले कसरी पाउँदैन नि, यहाँ चाहिँ सिधै चाहिँ गरेर के गर्ने भन्ने पनि मानिसमा चाहिँ भावना भइरहेछ। त्यस कारण यसमा चाहिँ के छ भनेदेखि चाहिँ नि नाम गोत्र, अब नाम गोत्र चाहिँ चाहियो होइन? नाम गोत्र मन्त्र आदिको आधारमा सहाराले रोगमा चाहिँ के छ भने पुत्रादिले श्रद्धा भक्ति विश्वासपूर्वक अर्पणा जुन गरिन्छ, अब भनौँ त्यो गरेको चाहिँ हव्य कव्य आदि अग्निख्वाता माने आदि पितृदेवताहरूले के हुन्छ व्यवस्था गरी जुन लोकमा जुन योनिमा प्राप्त भएका छन्। अब योनिको कुरा आइरहेको थियो नि, त्यसमा चाहिँ प्राप्त भएको त्यो त गराइन्छन्। जस्तै आफूले गरेको शुभ कर्मको पुण्यले पिता देवयोनिमा पुगेको छन् भनेदेखि दिव्य वस्तुहरू के हुन्छ नि आदि अमृत रूपमा चाहिँ परिणत हुन्छ र उनीहरूले चाहिँ आफ्नो पितृ चाहिँ पाउँछन् होइन। अझै गन्धर्व योनिमा प्राप्त भएको छन्, गन्धर्व योनिमा भनेदेखि उसले चाहिँ भोग गर्न चाहने वस्तुमा होइन बदली अगाडि पुग्दछन्। र अब पशु योनिमा गएको भए उत्तम घाँसहरू पाएर चाहिँ उनीहरूले तृप्त हुन्छन् त्यहाँबाट। त्यो आफै अटोमेटिकली चाहिँ के हुन्छ त्यो चाहिँ उता परिणत हुँदै जान्छ त्यहाँ होइन। त्यस्तै नाग योनिमा रूपमा भएको भएदेखि वायु होइन उसको अगाडि खडा हुन्छन् त्यहाँबाट होइन। अब अक्षय योनिमा चाहिँ यदि पुगेका रहेछन् जन्म भनेदेखि मान्छे वस्तु उसको मनपर्ने पान गर्ने वस्तु भइपुग्दछ त्यहाँ होइन। राक्षस योनिमा रहेछ भनेदेखि के हुन्छ भनेदेखि आमिष वस्तु जुन नखाने वस्तुहरू भएर पुग्दछन् र अनिखेर त्यहाँ चाहिँ प्रेत योनिमा रगत भएर पर्छ। अब यो किसिमबाट चाहिँ आफूले सन्ततिले दिएको जुन श्राद्ध तर्पण पिण्ड चाहिँ त्यो रूपमा चाहिँ परिणत भएर उहाँहरूलाई तृप्ति प्राप्त गर्दछ, उनीहरूले पाउँदछन् भन्ने यो छ होइन। त्यस कारण चाहिँ के छ भने अचारभरि सबैलाई अब के भन्न थाल्यो भनेदेखि अब अलिकति यो कलियुग लाग्यो। कलियुगमा चाहिँ अलिकति समस्या हुन्छ कि जस्तो त्रेतायुगमा रामचन्द्रले चाहिँ श्राद्ध गर्न लागेको छ त्यहाँ होइन।
त्यो चाहिँ गयामा गएपछि देखिन्छ त्यहाँ रामचन्द्र श्राद्ध गर्न लागेको अब सीताले पिण्ड बटाएर राख्या र अनिखेरि त्यहाँ अकस्मात चाहिँ पिण्ड दिने बेला हुन लागेको थियो दशरथले आएर हात थापे अब सीतालाई समस्या भयो अब दिने कि नदिने अब सिधै आफ्नो ससुर आएर थाप्नु भएको ल भनेर उसको हातमा चाहिँ दिइदिए अब त्यस कारण चाहिँ के छ भनेदेखि आफ्नो चाहिँ धर्मपत्नीले चाहिँ बनाएर चाहिँ दिएको पिण्ड चाहिँ आफ्नो पितृपितामहरुले पाउँछन् भनी चाहिँ त्यही मान्यता अनुरूप चाहिँ पत्नीले बनाएर दिने अनि पतिले चाहिँ दान गर्ने त्यही गरिरहेछ। जस्तै अब यहाँले जुन मैले अघि पनि झिके कुरा हैन प्रत्येक औँसीमा नै यहाँले चाहिँ पितृहरूको स्मरण गरेर एउटा व्रत जस्तै बस्ने गर्नुहुन्छ क्या। अब यसो छ मैले चाहिँ के गर्छु भने अमावस्याको दिन हुन त म दैनिकै तर्पण गर्छु नित्य कर्म नै गरेमा म दैनिक तर्पण गर्छु आफ्नो पितृपितामा सबैको लागि आफ्नो पितृहरू जति सबैको लागि। तर अमावस्याको दिन चाहिँ के छ भनेदेखि एउटा हविष्यान्न खाने र अब मैले म सधैँभरि चाहिँ के छ भने अमावस्या र यो पार्वण श्राद्धमा म कहिले पनि रातो वस्तु युज गर्दिनँ लगाउन्न रातो तिलक लगाउन्न किनभनेदेखि पितृलाई चाहिँ रातो मन पर्दैन त्यस भएर त्यो छ र अनिखेरि त्यसपछि त्यस भावनाले अनि अमावस्याको दिन म अभिषान गर्दिनँ। अब ब्राह्मण आफ्नो गुरु पुरोहित आउँछन् पुरोहितहरू होइन उनीहरूलाई चाहिँ टिका लगाइदिएर एउटा भोजन गराउने होइन व्यवस्था चाहिँ गरिन्छ। किनभने भोजन भनेको के छ भने हामीले श्रद्धाले आफ्नो चाहिँ श्रद्धा गरेर चाहिँ भित्र दिलदेखि मेरो आफ्नो पितृको लागि जुन हामी चाहिँ केही दिन्छौँ र चाहिँ भोजन गराउँछौँ त्यो नै के छ भनेदेखि पितृको लागि चाहिँ तृप्त गर्ने कुरा हो। र त्यसमा ब्राह्मणलाई खुवाएपछि चाहिँ पितृहरू पनि तृप्त हुन्छन् त्यो कारणले गर्नुहुन्छ यहाँले। अनि पितृदोषको मूल निवारण चाहिँ के श्राद्धहरू यही नै हो। श्राद्ध नगरिकन हुँदैन सर श्राद्ध गर्नै पर्यो आफ्नो चाहिँ त्यो पनि के छ भने श्रद्धाले जुन गरिन्छ त्यो गरिसकेपछि त्यसो चाहिँ पितृदोष हट्दै जान्छ। अहिले धेरै चाहिँ ज्योतिषीहरूले चाहिँ मैले अहिले यो कान्तिपुरमा पनि सुन्छु त्यो के अरे हाम्रो पन्तको होइन ज्योतिष पन्तले चाहिँ भन्छन् तपाईँको चाहिँ जो पितृ नमान्नु ज्योतिषहरूले पितृदोषको गरिरहेको हुन्छ। जस्तै अब कतिपयको अवस्थामा चाहिँ छोरा पुत्र नहुन सक्छ होइन त्यो अवस्थामा पनि त पुत्रीहरूले श्राद्ध गर्नु हुँदैन भनिन्छ होइन त्यो श्रीमती गर्न मिल्छ। छोरा नहुनेको हो छोरा छैनन् भनेदेखि श्रीमतीले श्राद्ध पिण्डदान गर्न मिल्छ। तर छोरा छन् भनेदेखि श्रीमतीले त्यसमा कपाल पनि खरिने कुराहरू आउँछ। कपाल चाहिँ किन कपाल चाहिँ यसो भयो कपाल चाहिँ के हुन्छ भने कपालमा आएर के बसिया हुन्छ भनेदेखि फोहोर इत्यादि सबै हुन्छ नि त्यहाँ त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि हाम्रो चाहिँ जे हामी अर्पण गर्छौँ त्यसमा केही न केही चाहिँ पर्न सक्छ। त्यसमाले आफ्नो कपाल खरेर शुद्ध भएर बसेपछि त्यहाँ केही पनि भेट आनन्दसँग चाहिँ गयो बस्यो अनि त्यहाँ अब गुरु महिलाहरूको हकमा चाहिँ कपाल खरिनु त अलिकति त्यति सम्भव नहोला। सबैले खौरिन्छन् तर अहिले चाहिँ जसले चाहिँ महिलाहरूको हकमा चाहिँ महिलाले खौरिँदैनन् तर के छ उनीहरूले अघिल्लो दिन चाहिँ अब साबुन आदि इत्यादि के लगाएर हुन्छ उनीहरूले नुहाइदिए गरे हुन्छ र त्यसले गर्दाखेरि उनीहरूको चाहिँ त्यसबाट केही चाहिँ झर्ला भन्ने हुँदैन तर अलिकति मिलाएर उ गरे हुन्छ तर महिलाको हकमा परेन। तर पुरुषको हकमा चाहिँ नि श्राद्धमा धार्मिक कार्यक्रममा चाहिँ के छ भने कपाल खौरिनै पर्छ। यो श्राद्ध मात्रै होइन कसैले सप्ताह लगाउनु पर्यो देव कार्यमा पनि भयो देव कार्यमा पनि हामीले कपाल खौरिनै पर्छ। किनभनेदेखि त्यो कपाल खौरिनु भनेको त्यो आफ्नो शरीरमा भएका नराम्रा चाहिँ चिजहरूलाई चाहिँ सफा सुग्घर बस्ने हो त्यो विषय स्वच्छ पवित्रताको लागि चाहिँ अनि श्वेत वस्त्र पनि धारण गरिन्छ। श्वेत वस्त्र यो धोती पनि लगाउने विधि हुन्छ पनि भनिन्छ। यो यसो भयो अब यो पार्वण श्राद्धमा त धोती नै हो धोती नै चाहिँ लगाएर चाहिँ श्राद्ध गरिन्छ होइन। अब अरू देव कार्यहरूमा पनि धोती त अवश्य धोती लाउनै पर्छ। तर के छ भने अब यदि पितृ के अरे यो
सप्ताह नवाह गरेको खर्च नवा भने के त भनेदेखि म गरेको खर्च चाहिँ नि जस्तै धोतीहरू लाउनुको तात्पर्य चाहिँ यो सिलाएको वस्त्र नलाउने भनेर हो कि कस्तो के भएर चोखोको लागि चोखोको लागि अब किनभने धोती लाउँदाखेरि सिलाएको हुन्छ होइन सिलाएको भन्नाले सिलाएकोलाई चाहिँ त्यति पवित्र मान्दैन त्यस कारण चाहिँ धोती चट्ट चाहिँ लगाएपछि आनन्दसँग चाहिँ आफ्नो चाहिँ शुद्ध वस्त्र मानिन्छ तर त्यही गरी चाहिँ हरेक उसमा देव कार्य पितृ कार्य हरेकमा चाहिँ धोती लगाएरै गर्नुपर्छ जस्तै अब प्रत्येक वर्ष नै ब्राह्मण बोलाएर पिण्डदान गर्नै पर्ने हो पितृहरूलाई खुसी पार्नलाई तृप्ति पार्नलाई पर्छ किनभनेदेखि अब आखिर त पितृदान पनि गर्नु पऱ्यो पितृलाई ब्राह्मणलाई भोजन पनि गराउनु पऱ्यो नि त मुख्य भोजनमा चाहिँ ठुलो चाहिँ महत्त्व मानेको छ ब्राह्मण भोजन ठुलो महत्त्व मानेको छ त्यस कारण ब्राह्मण भोजन चाहिँ गराउनै पर्ने चाहिँ छ त्यस कारण यो भयो र अर्को अब के छ भनेदेखि यो पार्वण श्राद्धमा हामीहरूले अब के भनेदेखि चाहिँ राम्रोसँग चाहिँ यो गर्न गऱ्यौँ भनेदेखि तर किन अब 16 दिन गर्न सकेनौँ भने पनि एक बुवाको तिथिमा एउटा तिथिमा चाहिँ राम्रोसँग श्रद्धाभावले गरौँ धेरै तल भएर पनि नगरौँ ताकि चाहिँ यसले चाहिँ केही न केही चाहिँ हुन्छ फेरि आवाज आउनुहुन्न भन्छ होइन अब धेरै कराउनु हुँदैन हल्ला गर्नु हुँदैन इत्यादि चाहिँ पकाउने ठाउँमा पनि धेरै कडाङहरू कुनै गरेर चाहिँ चलाएर नपकाउनु इत्यादि भन्छ त्यो भयो भने पितृलाई चाहिँ अलिकति हुन्छ भन्छ त्यस कारणले त्यो किसिम गरेर अनि राम्रोसँग चाहिँ गऱ्यो भनेदेखि चाहिँ उसले चाहिँ पितृको दोष चाहिँ केही पनि लाग्दैन त्यहाँबाट र अनि आफूलाई सधैँभरि आखिर त्यो नलाग्नु भने के त आफ्नो लागि नै हो त्यो आफू चाहिँ सदाभरि आनन्दसँग चाहिँ आफूलाई चाहिँ हरेक पितृले के गर्छन् यदि देवताले चाहिँ दियो भने पनि पितृले चाहिँ हर्छ भन्ने छ त्यहाँ अब त्यो भनेको अब देवतालाई चाहिँ हामीले जस्तो शिवजीलाई चाहिँ धेरै तपस्याको इत्यादि गऱ्यो भने शिवजी खुसी के चाहन्छ त के वर माग्छ माग अब हामीले चाहिँ धेरै उसमा हेरेका छौँ हेर अब शिवजी चाहिँ झन् कुरै भएन जे माग्यो उयो दिने जाँदा होइन आफ्नो श्रीमती त अब त्यो माग्यो भने उहाँले दिएर पठाउने शिवजी त्यसो उसको गणेशजी फेरि त्यही छ त्यहाँ गणेश पनि मागेको कुरा दिन्छन् त्यहाँ ब्रह्माजीले त्यही उछन् त्यहाँ त्यस कारण यी सबै कुराहरू भावनाले देवताले जुन दिन्छन् तर पितृको आराधना गरिएन भने पितृले चाहिँ हर्छ भने पितृदोषको चाहिँ अथवा त्यो पितृको कोपको चाहिँ यो के हो अवस्था चाहिँ अब यसो छ के हुन्छ यो अब कस्तो हुन्छ भनेदेखि पितृको चाहिँ त्यो नभएपछि हरेक कुराको कहिले के यो गर्छु भनेर गर्न खोज्यो त्यो नै बिग्रिन्छ होइन अब यता गर्न लाग्ने बिग्रिन्छ उता गर्न लाग्ने बिग्रिन्छ अब विघ्न बाधाहरू आउने विघ्न बाधाहरू चाहिँ आइराख्छन् त्यहाँ अनि त्यसमा हुनाले ज्योतिषले के भन्छन् भनेदेखि तपाईँको पितृदोष रहेछ पितृ शान्ति गराउनु उहाँहरू भन्छन् अब पितृ शान्ति गर्नलाई कपाल खौरिने होइन स्नान राम्रोसँग गर्ने अब ऊ खानु पर्यो तिथि थाहा नभएकोहरूले चाहिँ अमावस्यामा गर्ने पितृ थाहा नभएको अमावस्या त्यो किसिम गरेर मजासँग चाहिँ पञ्चगव्य खायो अनि त्यहाँबाट चाहिँ कपाल खौरेर चाहिँ गऱ्यो झौतो वस्त्र भन्छ सेतो कपडाहरू लगायो होइन र अनिखेरि आनन्दसँग ब्राह्मण बोलायो अब फेरि भान्जाको नाति होइन अब भानिजको ठुलो महत्त्व मानेको छ त्यहाँ यसमा त्यस कारण छोरीको छोरो चाहिँ नातिको पनि ठुलो महत्त्व मानेको छ उसको भूमिका के हुन्छ यिनीहरूले चाहिँ के छ भनेदेखि आखिर उनीहरूको लागि मान्नुको मतलब कि हामीले चाहिँ उनीहरूलाई चाहिँ सधैँभरि चाहिँ आराधना गर्छौँ उनीहरूको गोडा धुन्छौँ उनीहरू टिका लगाइन्छौँ उनीहरू श्रद्धा गर्छौँ र उनीहरूले पनि के छ भने हजुरबा मेरो हजुरआमा भएर चाहिँ मानुन् न होइन त्यस कारण चाहिँ के छ भने उनीहरूले पनि त ओहो मलाई त यसो मानेछ है भनेर अनिखेरि त्यहाँ चाहिँ भान्जाबाजीलाई अनिवार्य बोलाउनु भनिन्छ नि त अब उनीहरूलाई चाहिँ के छ भनेदेखि यो सबै चाहिँ पुर्खौली चाहिँ सबै सिकाउने क्या त्यहाँ हरेक कुरा हामीले सिकाउने हो क्या जस्तो आफ्नो घरमा के गर्छौँ अब जस्तो मानौँ घरमा चाहिँ श्राद्ध गरेको छ र यस्तो यस्तो सबै कुरा चाहिँ जाने भने उसको छोरा नातिले पनि गर्ला अब छैन के पनि गरिरहेको छैन भने न छोराले गर्छ न के हो न नातिले गर्छ
त्यो नगरेपछि के भयो अनिखेरि त्यहाँबाट केही समय त होला अब यताउता गरेर खुसी होला तर केही समय पछि त केही पनि हुँदैन त यो पनि मिल्दैन पनि जस्तै विशेष तिथिहरू पनि हुन्छ नि यसको होइन पञ्चमी औँसी अब यसमा 16 श्राद्धमा चाहिँ नि पञ्चमी र तिथि नवमी पनि मातृ नवमी पनि तर चाहिँ के त भनेदेखि दशमीलाई लिएको छ अनि एकादशी कृष्णपक्षको एकादशी अब यदि चाहिँ कुनै चाहिँ तिथिमा गर्न श्राद्ध गर्न चाहिँ रोक्यो भने कहिले गरिन्छ भन्दाखेरि यो कृष्णपक्षको एकादशी या अमावस्या भन्छ द्वादशी पनि गर्छन् त्यहाँ त्यस कारण दशमी यो 16 होइन यो 16 श्राद्धमा पनि जुन एउटा विशेष तिथिहरू पनि यस विशेष तिथि चाहिँ के छ नि द्वादशीलाई ल्याएको छ दशमीलाई लिएको छ एकादशीलाई ल्याएको छ अमावस्यालाई लिएको छ त्यहाँ नवमी पनि भनिन्छ नि मातृ नवमी पनि आमाको लागि मातृशक्ति आमाको लागि चाहिँ मातृ नवमी भनेको छ अब अर्को कुरो के छ भनेदेखि अब चतुर्दशीमा के छ भनेदेखि कसैले चाहिँ अब कहीँ लडाइँमा गयो बेला गोली हानेर मारियो अथवा चाहिँ कसैले चाहिँ तलवारले काटेर मारियो होइन यस्तो किसिमको भयो भनेदेखि चाहिँ चतुर्दशीमा श्राद्ध गरेर मिल्यो अहिले चाहिँ मिलेन यो कारण चाहिँ के हो नि त त्यो दिनमा गऱ्यो भने मात्रै पाउने उहाँहरूले कि होइन अहिले अब त्यसको त्यो चाहिँ यसो चाहिँ शस्त्र अश्रादि हतानाम श्राद्ध भनेको छ त्यहाँ होइन त्यसरी त्यस्तोबाट चाहिँ उ गरेको छ भने उनीहरूको लागि त्यो दिन श्राद्ध गर्ने जुनसुकै तिथि परे पनि त्यो दिनमा गर्नु पर्यो चतुर्दशीमा पऱ्यो चतुर्दशीको दिन शस्त्र अस्त्रबाट चाहिँ यदि हत्या भएको छ भनेदेखि गरिदिन्छु होइन होइन जस्तै उहाँको चाहिँ जुन मृत्यु व्यक्तिको के भयो भनेदेखि चतुर्दशीको दिन कुनै पनि महिनाको यो कृष्ण पक्षको चतुर्दशीको दिन चाहिँ के त भनेदेखि उसलाई चाहिँ शस्त्र अस्त्रको हतियारले गोली हानेर हो कि अथवा चाहिँ खुकुरी हानेर हो कि अथवा चाहिँ केले हो यसरी चाहिँ मरेको छ भनेदेखि उसको श्राद्ध चाहिँ चतुर्दशी दिन गरेर मिल्यो त्यसो भए मातृनवमी भनिन्छ होइन अनि विशेष गरी पिताको तिथिमा चाहिँ श्राद्ध गर्ने भनिन्छ यो मातृनवमी भनिन्छ यसमा चाहिँ जो महिलाहरूको भनौँ न त्यसमा मातृशक्तिहरूको गरिन्छ भनिन्छ होइन मातृनवमीको दिन आमाको लागि यसमा फेरि के हुन्छ भने आमाको लागि मात्रै भन्छ मातृ पितामही प्रपितामही भनेर तिनवटा यो भयो त्यसपछि त्यहाँ फेरि बाबुको नाउँ छ पितृ पितामह प्रपितामह बाबुको नाउँ छ पहिला चाहिँ माताको हुन्छ मातृ पितामही प्रपितामही भएर तिनवटाको हुन्छ अनि पितृ पितामह प्रपितामह हुन्छ अनि त्यसपछि गएर अनिखेरि माता म प्रमाता विद्य प्रमाता म भनेपछि 9वटा चाहिँ हामीले 9वटा हेर्छौँ त त्यसमा चाहिँ के छ भनेदेखि 3टा यतापट्टि 3टा यतापट्टि ब्राह्मण राखिन्छ अब ऊ अनिखेरि त्यहाँबाट चाहिँ अब हामीले चाहिँ पिण्ड दिनेखेरि त्यही हिसाबले मातृ पितामही प्रपितामही पितृ पितामह प्रपितामह मातामह प्रमाता भनेर हामी कतिवटा सिधा पनि त्यही किसिमको चाहिँ हामी गर्छौँ र त्यसरी चाहिँ हामीले चाहिँ गर्छौँ कम्तीमा 6वटा चाहिँ हुनु पर्यो सिधा पनि 7वटा हुन्छ एउटा चाहिँ विश्वदेव भन्छ एउटा चाहिँ भूस्वामी भन्छ नि हाम्रो पृथ्वीको मालिक जो छ उसलाई पनि हामीले विश्वदेव मालिक भनिदिन्छौँ अब यो किसिमबाट जस्तै अब हाम्रो देव कार्यमा र पितृ कार्यमा गौको र ब्राह्मणको विशेष भूमिका रहन्छ महत्त्व रहन्छ होइन जुन यहाँले भन्नुभयो धेरै ब्राह्मणहरू चाहिने ठाउँमा कोषले पनि स्थापना गरिएको छ होइन तर ती ब्राह्मणहरूलाई कर्म गरिसके पछाडि चाहिँ त्यति सन्तुष्ट नपारेको अवस्था पनि कता यता कता सुनिन्छ यसमा चाहिँ कस्तो नियम रहेको छ ब्राह्मणलाई के दिने कसरी दिने कतिसम्म दिँदाखेरि चाहिँ उहाँहरूलाई हामीले कर्तालाई दोष लाग्दैन अब यसो भयो मानिलिउँ चाहिँ नि अब भनौँ न मेरो चाहिँ नि हैसियत के छ भने प्रशस्त मसँग छ मैले प्रशस्त कमाएको छु मसँग हैसियत प्रशस्त छ यस्तो यस्तो चाहिँ आधुनिक सबै छ तर पुरोहितलाई बोलाएर मैले काम गराएँ खाना पनि अब ठिकैको चाहिँ खाना दिएँ र चाहिँ दक्षिणा पनि मैले थोरै दिएँ भनेदेखि उसलाई पनि एउटा चाहिँ ओहो यत्रो चाहिँ धन सम्पत्ति भएर पनि जब चाहिँ अथवा 50 रुपियाँ 100 रुपियाँ दियो भन्ने उसलाई लाग्यो भने अनि के हुन्छ भने ऊ खुसी त भएन उसले खिन्नता व्यक्त गर्यो भनेदेखि चाहिँ त्यो हुन्छ त्यस कारण चाहिँ अब हुन त ब्राह्मणले त्यो कहिले पनि जति सन्तुष्ट हुनुपर्छ भनिन्छ ब्राह्मणले कसैको चाहिँ ऊ गर्नु हुँदैन धन सम्पत्तिमा चाहिँ लोभ गर्नु हुँदैन जति चाहिँ पाइन्छ त्यति फेरि अर्को कुरो के छ भने हाम्रो शास्त्रले के भन्छ भने आफूले कमाएको जति कमाएको छ त्यहाँभन्दा बढी हामी पाउन सक्दैनौँ अर्काको देखेर हुँदैन त्यहाँबाट
होइन तैपनि यतिसम्म चाहिँ दिनुपर्ने भनेर शास्त्रीय नियम एउटा अब यो चाहिँ के छ अथवा एक दिन बराबरको पुग्ने दिनुपर्ने हो कि अहिले त्यो जस्तो चाहिँ नि अब ज्यामीको भनौँ न ज्यामी डकर्मीको चाहिँ यति पैसा दिनु भन्ने चाहिँ तोकिएको हुन्छ तोक्यो होइन तर यो ब्राह्मणको चाहिँ नि यति पैसा दिने भने तोकिया छैन एउटा तोकिनु पर्छ कि पर्दैन जस्तो लाग्छ यहाँलाई होइन अब त्यो यसो भन्छ कि त चाहिँ नि किनभने ब्राह्मणको पनि आफ्नो जीविका हुन्छ उसको पनि घर परिवार हुन्छन् होइन त्यसको लागि चाहिँ अब यदि चाहिँ नि त्यो चाहिँ नि सरकारलाई चाहिँ लाग्यो भनेदेखि उसले गरे जस्तै चाहिँ तुक दिनु पर्थ्यो त्यहाँ होइन अब 31 श्राद्धमा यति दक्षिणा दिने पार्वणमा चाहिँ यति दिने र चाहिँ अब जन्मोत्सव गर्नु पर्यो यति दिने होइन कति त्यहाँनिर श्रम खर्च हुन्छ कति समय लाग्छ त्यो के छ भनेदेखि मैले अरूबाट नि मलाई हाँस उठेको यहाँबाट हामी गया जान्छौँ नि धेरैजना गयामा गएको थिएँ म पनि गएको थिएँ संक्षेपमा हामीसँग समय एकदम थोरै छ ल म गएको थिएँ गयामा के भयो भनेदेखि चाहिँ नि चट्ट लाएर त्यो यहाँबाट जाने व्यक्तिहरू नि सबै उसले श्राद्ध एकदम चाहिँ अब पार्वण विधिले गराएको छ सब गराएपछि दसैँ दिने बेला 5 रुपियाँ 10 रुपियाँ पनि मुसिलो दिन्छ त्यहाँबाट भनेपछि अनि फेरि उनीहरूलाई के छ सन्तुष्ट हुँदैन कि त्यहाँ त्यसरी म गएको बखतमा म पनि जान्थेँ म गएको बस्दामा के भन्छ हेर हामी यहाँसम्म चाहिँ बल्ल आयौँ उनीहरूको खेती पनि त्यही हो त पारिवारिक भरण पोषणको उनीहरूको बाटो माध्यम नै त्यही भयो भनेपछि उनीहरूको पुग्ने गरेर दिनु पर्यो अनि म के 101 रुपियाँ चाहिँ नगरौँ है त्योभन्दा कमी नगर भनेर भन्छु क्या म आफै जस्तै अब यो भयो चाहिँ मान्छेले बुझेर गर्ने कुरा भयो यहाँले जुन भन्नुभयो ब्राह्मणले चाहिँ लोभ गर्नु हुँदैन यजमानले चाहिँ लोभ गर्नुहुन्छ कि हुँदैन त फेरि यजमानले लोभ गरेर त यहाँ धेरै बिग्रिन्छ त्यो चाहिँ गर्न मिल्ने किन शास्त्रले के भन्छ यजमानले लोभ गर्नु हुँदैन नि त आफ्नो हुँदाहुँदै आफ्नो मैले भने नि अब मसँग चाहिँ पैसा धन सम्पत्ति छ अब मैले के गरेँ भनेदेखि यति चाहिँ नि चामल चाहिँ यति हालेँ र यति चाहिँ के दाल यति राखेँ यति सबै यति गरेँ भने अब त्यो पुरेतले चाहिँ त्यो लाने कि नलाने त्यो लगेर चाहिँ होइन यस्तो भयो भने त हामीले जुन सिधाहरू दान गर्छौँ हामीले त्यो त पितृहरूको लागि भनेर दियौँ त्यो त ब्राह्मणको लागि भएन चाहिँ ब्राह्मणको लागि पनि त हामीले छुट्टै छुट्याएर दिनुपर्ने होला नि त्यसको लागि हामी भोजन पनि गराउँछौँ एक भाग सिधा पनि हामी गर्छौँ त्यहाँ होइन त्यो अनुसारै पारिश्रमिक पनि बुझेर दिनुपर्ने हुन्छ त्यो किसिमको चाहिँ गऱ्यो भनेदेखि सबै खुसी हुन्छन् अब त्यो गरेर जे अवस्थाले अब बाजे आए अब नगरी पनि भएन ल ठिक छ ल भयो भने ऊ हुँदैन जस्तो हामी कहाँ अहिले औँसी सङ्क्रान्तिमा हाम्रो पुरेत भनौँ अहिले हामीहरूको पुरेत चाहिँ भानिजै छन् त्यहाँ भानिज आउँछन् त्यहाँ सधैँभरि अब आउँछन् उनीहरू ऊ गऱ्यो अब भोजन गराउँ त भने चाहिँ उहाँलाई खुसी हुने गरेर सन्तुष्ट हुने गरेर आफ्नो गच्छहरू पनि हेरेर त्यो अनुसारले गर्नु पर्यो हुन्छ अन्तमा के भन्नु छ भने भन्नुहोस् अब अन्तमा अब यही हो सबैले चाहिँ राम्रोसँग चाहिँ नि यो हाम्रो धर्म संस्कृतिलाई चाहिँ नि मानेर चाहिँ गऱ्यो भनेदेखि चाहिँ नि उनीहरूको सधैँभरि उद्धार हुन्छ सधैँ चाहिँ उसको परिवारको उद्धार हुन्छ आफ्नो पितृपितामह प्रपितामह होइन आफ्नो नाति प्रनाति सन्तति भावी सन्ततिको लागि सधैँ पनि राम्रो हुन जान्छ यदि त्यो नगरिकन आफ्नो चाहिँ मनमानी चाहिँ जे गरेर यो केही होइन कसो होइन भन्ने यस्तो किसिमको सोच्यो भनेदेखि चाहिँ नि उनीहरूको भावी सन्तति मा केही न केही चाहिँ खुन केही न केही चाहिँ ऊ त्रुटि अथवा चाहिँ कोही अपाङ्ग होला कोहीमा के होला इत्यादि इत्यादि चाहिँ इत्यादि कुराहरू चाहिँ हुन्छन् त्यस कारण त्यो किसिमको राम्रो चाहिँ गर्नुपर्छ र यदि म सबैसँग यही गरौँ है भनेर म सबैलाई अनुरोध गर्दछु त्यहाँबाट हुन्छ यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद हस् हस् धन्यवाद मेरो पनि सबैलाई यो के हाम्रो यो माउन्टेन होइन के अरे भक्ति सन्देश यो भक्ति सन्देश चाहिँ टेलिभिजनलाई पनि मेरो धन्यवाद छ र हाम्रो हेमाजीलाई पनि धन्यवाद अर्को हाम्रो चाहिँ बहिनीलाई पनि धन्यवाद ताकि चाहिँ नि यसै चाहिँ गरेर सबै चाहिँ राम्रोसँग सबैलाई चाहिँ बुझाउने किसिमको चाहिँ यहाँले जुन गर्नुभएको छ यसको लागि म धेरै धेरै आभार छु धन्यवाद छ दर्शक अहिले तपाईँ भक्ति संवादमा रहनुभएको छ र हामीले विशेष गरी 16 श्राद्ध हामी माझ रहेकोले हामीले 16 श्राद्ध विषयमा केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गऱ्यौँ र आफ्नो पुर्खाहरूको अग्रजहरूको सम्मान गर्नु श्रद्धा गर्नु हामी सन्ततिको दायित्व हो
र यसबाट हामीले प्रत्यक्ष रूपमा केही गरिएको जस्तो लागे पनि हामीले परोक्ष रूपमा यो हामीलाई नै हो, हाम्रै भावी सन्ततिको लागि हो। हाम्रो वैदिक एउटा सनातन धर्म संस्कृति संस्कार चाहिँ हामी सबैको कल्याणको लागि रहेको छ। त्यसैले यसमा चाहिँ अन्यथा नलिएर यहाँले चाहिँ शास्त्रले निर्देशन गरेका कार्यहरू गर्दै जानुभयो भने यहाँहरूको आफ्नो जीवन पनि कल्याण हुन्छ र भावी सन्ततिलाई पनि शुभ हुँदै जानेछ भन्ने यहाँहरूमाझ निवेदन गर्दै यहाँले पनि सोह्र श्राद्धमा आफ्नो पितृहरूको तिथि सम्झेर कसरी सक्नुहुन्छ, के सक्नुहुन्छ त्यही अनुसारले स्मरण गर्नुहोला, श्रद्धा गर्नुहोला। गर्नु पनि भएको छ र यदि जान्नुभएको छैन, गर्नुभएको थिएन भने पनि फेरि पनि गर्नुहुनेछ भन्ने हामीले आशा यहाँहरूमाझ व्यक्त गर्दछौँ र सबै ज्ञात अज्ञात पितृहरूको मोक्ष गतिको तृप्तिको कामना पनि यहाँबाट गर्दछौँ र आजको लागि सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार। पूर्णमदः पूर्णमिदं भक्ति संवाद।